नमस्कार अकमा मल्टिडाइमेन्सनल अरेहरू सृजना गर्ने स्पोकन ट्युटोरियलमा स्वागत छ यो ट्युटोरियलमा हामी यी कुराहरू सिक्ने छौं अकमा मल्टिडाइमेन्सनल अरे सृजना गर्न र मल्टिडाइमेन्सनल अरे स्क्यान गर्न यसको लागि हामी केही उदाहरणहरू प्रयोग गर्ने छौं यो ट्युटोरियल रेकर्ड गर्न म उबुन्टु लिनक्स 1604 अपरेटिङ सिस्टम र गेदित टेक्स्ट एडिटर 3.20.1 प्रयोग गर्दै छु तपाई आफ्नो रोजाइको कुनै पनि टेक्स्ट एडिटर प्रयोग गर्न सक्नुहुन्छ यो ट्युटोरियल अभ्यास गर्न तपाईले यो वेबसाइटका अघिल्ला अरेका अक ट्युटोरियलहरू हेरेको हुनुपर्छ तपाईसँग प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तै C वा C++ को आधारभूत ज्ञान हुनुपर्छ अन्यथा हाम्रो वेबसाइटमा रहेको सम्बन्धित ट्युटोरियलहरू हेर्नुहोला यो ट्युटोरियलमा प्रयोग गरिएका फाइलहरू यो पेजको कोड फाइल्स लिंकमा उपलब्ध छ तिनीहरूलाई डाउनलोड गरी एक्सट्र्याक्ट गर्नुहोला अकमा मल्टिडाइमेन्सनल अरे के हो हामीलाई थाहा छ कि सिंगल डाइमेन्सनल अरेहरुमा एउटा अरे एलिमेन्ट एउटा इन्डेक्सले चिनिन्छ उदाहरणको लागि अरे वीकलाई एउटा इन्डेक्स डे ले चिनिन्छ तथापि मल्टिडाइमेन्सनल अरेमा एउटा एलिमेन्टलाई एक भन्दा बढी इन्डेक्सहरुको अनुक्रमले चिनिन्छ उदाहरणको लागि टु डाइमेन्सनल अरेलाई दुई इन्डेक्सहरुको अनुक्रमले चिनिन्छ यहाँ एक भन्दा बढी इन्डेक्सहरुलाई एउटा सेपरेटर बीचमा राखेर एउटा स्ट्रिङमा जोडिन्छ सेपरेटर बिल्ट इन भेरिएबल सबसेटको मान हो जोडिएको स्ट्रिङ एउटा साधारण वन डाइमेन्सनल अरेको लागि एउटा इन्डेक्सको रूपमा प्रयोग गरिन्छ उदाहरणको लागि मानौ हामी यस्तो लेख्छौं मल्टी स्क्वायर ब्राकेट भित्र 4,6 इक्वल टु दोहोरो उद्धरणमा भ्यालु यहाँ मल्टी एउटा मल्टिडाइमेन्सनल अरेको नाम हो अनि नम्बरहरू 4 र 6 लाई एउटा स्ट्रिङमा बदलिएको छ मानौ सबसेटको मान ह्याश चिन्ह रहेको छ अनि यी नम्बरहरूलाई बीचमा एउटा ह्याश चिन्ह सहित जोडिनेछ त्यसैले अरे एलिमेन्ट मल्टी स्क्वायर ब्राकेट भित्र दोहोरो उद्धरणमा 4#6 मा दोहोरो उद्धरण भित्रको भ्यालु रहन्छ सबसेटको डिफल्ट मान दोहोरो उद्धरण भित्रको \034 स्ट्रिङ हो यो वास्तवमा प्रिन्ट नहुने क्यारेक्टर हो यो प्रायजसो इनपुट डेटामा देखा पर्दैन अब यहाँ स्लाइडमा देखाए चाहिँ एउटा टु डाइमेन्सनल अरे घोषणा गरौँ रो 1 मा दुई एलिमेन्टहरू A र B छन् रो 2 मा दुई एलिमेन्टहरू C र D छन् कन्ट्रोल अल्ट र T कीहरू प्रयोग गरी टर्मिनल खोलौं सीडी कमान्ड प्रयोग गरी कोड फाइल्स लिंकबाट फाइल डाउनलोड गरेको फोल्डरमा जाउँ अब यसरी अरे परिभाषित गरौँ यहाँ देखाए चाहिँ कमान्ड टाइप गरौँ अनि एन्टर थिचौं हामी कुनै एरर बिना एउटा कमान्ड प्रम्प्ट प्राप्त गर्छौं यसरी अरे परिभाषित भएको छ हामीले कुनै आउटपुट प्राप्त गर्दैनौं किनभने हामीले कोडमा केही पनि प्रिन्ट गर्न भनेका छैनौं अब प्रिन्ट स्टेटमेन्ट थपौं टर्मिनलमा अघिल्लो पटक एक्जिक्युट गरेको कमान्ड प्राप्त गर्न अप एरो की थिचौं बन्द हुने कर्ली ब्राकेट अगाडि टाइप गरौँ सेमिकोलन स्पेस प्रिन्ट स्पेस a स्क्वायर ब्राकेट भित्र 2,2 कमान्ड एक्जिक्युट गर्न एन्टर थिचौं हामीले आउटपुटमा क्यापिटल D प्राप्त गरेका छौं एउटा मल्टिडाइमेन्सनल अरेमा निश्चित इन्डेक्सको अनुक्रम छ कि छैन भनेर कसरी जाँच्न सकिन्छ त हामी इन अपरेटर प्रयोग गर्न सक्छौं हामीले यसको बारेमा यसै श्रृंखलाको सिंगल डाइमेन्सनल अरेमा हेरेका थियौं हामीले इन्डेक्सको सम्पूर्ण अनुक्रम ब्राकेट भित्र कमाले छुट्याएर लेख्नुपर्छ यसको लागि एउटा उदाहरण हेरौं
मैले पहिले नै test_multi.awk नामक स्क्रिप्ट लेखेकी छु सोही कोड यो ट्युटोरियलको पेजको कोड फाइल्स लिंकमा उपलब्ध छ हामीले पहिले चर्चा गर्ने क्रममा एउटा 2 बाइ 2 अरे परिभाषित गरेका छौं अनि यहाँ दुई इफ कन्डिसनहरु छन् पहिलो इफ कन्डिसनले इन्डेक्स 1,1 मा पहिलो एलिमेन्ट भए नभएको जाँच्नेछ हामीले मल्टिडाइमेन्सनल अरेको लागि इन्डेक्स ब्राकेटमा लेख्नुपर्छ यदि कन्डिसन सही भएमा यसले 1,1 इस प्रेजेन्ट प्रिन्ट गर्छ अन्यथा यसले 1,1 इस एब्सेन्ट प्रिन्ट गर्छ यसैगरी इन्डेक्स 3,1 मा एलिमेन्ट भए नभएको जाँच्नेछौं फाइल एक्जिक्युट गरौँ टर्मिनलमा जाउँ र टाइप गरौँ awk स्पेस हाइफन सानो f स्पेस test underscore multi.awk र एन्टर थिचौं आउटपुट यस्तो देखिन्छ 1,1 is present र 3,1 is absent एउटा थप उदाहरण हेरौं मानौ हामी एउटा म्याट्रिक्सको ट्रान्सपोज सृजना गर्न चाहन्छौं कुनै पनि म्याट्रिक्सको ट्रान्सपोज निकाल्न उक्त म्याट्रिक्सको रोहरुलाई कोलमहरुसँग बदल्नु पर्छ हामी यसो कसरी गर्न सक्छौं त मैले 2d-array.txt फाइलमा एउटा 2 डाइमेन्सनल अरे सृजना गरेकी छु मैले transpose.awk नामक कोड लेखेकी छु पहिले यो awk स्क्रिप्टको एक्सन सेक्सनमा हेरौं यहाँ हामी रोको फिल्डहरुको सबैभन्दा ठूलो नम्बर हिसाब गर्दै छौं र उक्त मान भेरिएबल max_nf मा भण्डार गर्छौं हामीलाई थाहा छ कि nr मा awk ले प्रोसेस गरेको हालको रेकर्ड नम्बर छ nr को मान max_nr भेरिएबलमा भण्डार गरिन्छ awk ले इनपुट फाइलको पहिलो रेकर्डदेखि अन्तिम रेकर्डसम्म प्रोसेस गर्छ awk ले पहिलो रेकर्ड प्रोसेस गर्दा max_nr को मान 1 हुनेछ दोस्रो रेकर्ड प्रोसेस गर्दा max_nr को मान 2 हुनेछ र यसैगरी बढ्नेछ awk ले अन्तिम रेकर्ड प्रोसेस गर्दा max_nr मा जम्मा रेकर्डहरुको नम्बर भण्डार हुनेछ अब हामीले इनपुट फाइलबाट डेटा रिड गरेर एउटा 2 डाइमेन्सनल अरेमा भण्डार गर्नुपर्छ फोर लूप भित्र इटरेटर भेरिएबल x रहेको छ x को मान 1 देखि nf सम्म हुनेछ र प्रत्येक पटकको पुनरावृत्तिपछि x को मान 1 ले बढ्नेछ $x को प्रत्येक मानले फिल्ड x को मान जनाउँछ उक्त मान अरे म्याट्रिक्सको इन्डेक्स nr, x मा भण्डार हुनेछ उदाहरणको लागि 1,1 को म्याट्रिक्सले इनपुट फाइलको इन्डेक्स 1,1 मा रहेको मान भण्डार गर्नेछ यसरी यो कोडले awk मा सम्पूर्ण इनपुट फाइल प्रोसेस गरेपछि एउटा पूर्ण म्याट्रिक्स अरे बन्नेछ यसले इनपुट फाइलको सम्पूर्ण डेटा 2 डाइमेन्सनल अरे फर्मेटमा भण्डार गर्नेछ अब एन्ड सेक्सन भित्र हेरौं हामीले म्याट्रिक्सको ट्रान्सपोज प्रिन्ट गर्न एउटा नेस्टेड फर लूप लेखेका छौं म तपाईसँग सी प्रोग्रामिङको आधारभूत ज्ञान भएको ठान्छु त्यसैले म कोडको यो खण्डको बारेमा चर्चा गर्ने छैन भिडियो यहाँ रोकौं र कोड थप आफै बुझौं अब हामी एउटा मल्टिडाइमेन्सनल अरे कसरी स्क्यान गर्ने सिक्ने छौं awk मा यथार्थ रूपमा मल्टिडाइमेन्सनल अरे हुँदैन त्यसैले मल्टिडाइमेन्सनल अरे स्क्यान गर्ने विशेष फर स्टेटमेन्ट हुन सक्दैन हामी एउटा अरे स्क्यान गर्न मल्टिडाइमेन्सनल तरिका भने प्रयोग गर्न सक्छौं यसको लागि हामी स्प्लिट फंक्शन प्रयोग गरी फर स्टेटमेन्टले जोड्न सक्छौं अब स्प्लिट फंक्शन के हो बुझौं स्प्लिट फंक्शन एउटा स्ट्रिङलाई सानो टुक्राहरुमा छुट्याउन वा टुक्राउन प्रयोग गरिन्छ र विभिन्न टुक्राहरु एउटा अरेमा राख्छ सिन्ट्याक्स यस्तो छ पहिलो आर्गुमेन्टमा टुक्राउनु पर्ने स्ट्रिङ हुन्छ दोस्रो आर्गुमेन्टले स्प्लिट फंक्शनले छुट्याएको टुक्राहरु राख्ने अरेको नाम बुझाउँछ तेस्रो आर्गुमेन्टले स्ट्रिङ टुक्राउन प्रयोग गरिने सेपरेटर जनाउँछ पहिलो टुक्रा arr1 मा भण्डार हुन्छ
दोस्रो टुक्रा ARR2 मा र आदि। मानौ हामी पहिले नै सृजना गरेको अरेको इन्डेक्सहरुको अनुक्रम प्राप्त गर्न चाहन्छौं। हामी यो कसरी गर्न सक्छौं त? मैले multi_scan.awk नामक कोड लेखेकी छु। सम्पूर्ण कोड बिगिन सेक्सन भित्र रहेको छ। पहिले हामीले एउटा अरे A सृजना गरेका छौं र यसमा यी मानहरु राखेका छौं। अनि हामीसँग एउटा इटरेटर सहितको फर लूप छ। इटरेटरको मान प्रत्येक पटकको इन्डेक्स मान बराबर हुन्छ। मानौ 1,1 अनि 1,2 र आदि। स्प्लिट फंक्सनले इटरेटरलाई सब सेटले छुट्याउँदै टुक्रा पार्नेछ। यी टुक्राहरु अरे ARR मा भण्डार हुन्छन्। यसरी ARR1 र ARR2 मा पहिलो इन्डेक्स र दोस्रो इन्डेक्स क्रमशः भण्डार हुनेछ। यो फाइल एक्जिक्युट गरौँ। टर्मिनलमा जाउँ र टाइप गरौँ awk स्पेस हाइफन सानो f स्पेस multi_scan.awk। एन्टर थिचौं। आउटपुट हेरौं। हामी मूल इन्डेक्सको अनुक्रम देख्न सक्छौं। संक्षेपमा हेरौं। यो ट्युटोरियलमा हामीले यी कुराहरु सिक्यौं। awk मा एउटा मल्टिडाइमेन्सनल अरे सृजना गर्न र मल्टिडाइमेन्सनल अरे स्क्यान गर्न। कार्यको रुपमा एउटा 2 डाइमेन्सनल अरे 90 डिग्री रोटेट गरेर रोटेट भएको म्याट्रिक्स प्रिन्ट गर्ने एउटा awk स्क्रिप्ट लेख्नुहोस्। तलको लिंकमा उपलब्ध भिडियोले स्पोकन ट्युटोरियल प्रोजेक्टको सार दिन्छ। कृपया यसलाई डाउनलोड गरी हेर्नुहोला। स्पोकन ट्युटोरियल प्रोजेक्ट टिमले स्पोकन ट्युटोरियल प्रयोग गरी कार्यशालाहरु सञ्चालन गर्छ र अनलाइन टेस्ट पास गर्नेलाई प्रमाणपत्र प्रदान गर्छ। विस्तृत जानकारीको लागि हामीलाई सम्पर्क गर्नुहोस्। समय सहितको तपाईका जिज्ञासाहरु यो फोरममा पोस्ट गर्नुहोला। स्पोकन ट्युटोरियल प्रोजेक्टलाई NMEICT MHRD भारत सरकारको अनुदान रहेको छ। यो मिशन सम्बन्धी थप जानकारी तलको लिंकमा उपलब्ध छ। यो ट्युटोरियलमा स्पोकन ट्युटोरियल प्रोजेक्ट टिमको योगदान रहेको छ। आईआईटी बम्बेको तर्फबाट म मन्दिरा बिदा हुदैछु। सहभागिताको लागि धन्यवाद। नमस्कार।